अलिकति हाम्रो चाहिँ ठाउँ सानो भयो ल यो डिस्प्ले प्रोसेस अलिक यता हो त यो तिम्रो भिडियोमा म ल ठिक छ है यतिको ठिक छ होइन हे गाइस आज हामी ओके आज हामी के खाँदैछौँ करेन्ट आज हामी मुकबाङ गर्दैछौँ के गर्दैछौँ अरे आज भन्न त हेलो गाइज आज हामी चाहिँ मुकबाङ गर्दैछौँ सो देख्न सक्नुहुन्छ करेन्ट ससेज एन्ड यहाँ चाहिँ हाम्रो चटपटे पनि छ है चटपटा एन्ड यिनीहरू खानको लागि साथ दिनको लागि चाहिँ हामीसँग छ रेड बुल भन्छ तर यो चाहिँ ब्लू अलिकति खोल्नै गाह्रो भयो त खोल्नु नजानेको क्या हो छस् त न या बट किन गाह्रो भयो मलाई खोल्नु ओभर एक्साइटेडको मारे ओके त भयो डोन्ट वरी तिमीलाई याद दिन्छु ल ओके टेक दिस चियर्स सो चियर्स हामीसँग क्रानबेरी जुस पनि छ तिमीलाई यो मनपर्छ म खाएको छैन कस्तो थाहा छैन एकछिन हामी ओके सो लेट्स स्टार्ट हामी हाम्रो यो के अरे ससेजको के भन्छ तिमीलाई यो बुट्टा हानेको मन पर्यो या दामी सिगान पनि आउँछ चप्पडै नि खानु न सिस चटपटे इज माई फेभरेट यु नो आई लभ चटपटे म चाहिँ जति पनि चटपटे खान सक्छु बिकज आई लभ चटपटे भेरी भेरी टेस्टी चटपटे चाहिँ अभिसा सिस्टरले एकदमै मिठो बनाउँछ है म यहाँ आएदेखि उसले चाहिँ मलाई एकदम मिठो चटपटे बनाएर खुवाइरहेको छ जहिले मैले बनाउनु पर्छ मिठो बनाउँछ नि त त्यो बेला हाम्रो एक्सप्रेसन चाहिँ भिडियोमा हो बार पैसा गइहाल्छ मन पर्यो यो एक्सट्रिम मन पर्यो ल ससेस आई होप तपाईँहरूलाई पनि मनपर्छ होला मेरो फेभरेट या आई अल्सो लभ ससेज यस्तो लाज लाग्छ क्या मलाई किन लाज लागेको डोन्ट वरी अनि के छ अरू सुनाउनु त अल गुड कस्तो भिडियोमा त पुरै नआउने है के भन्नु लाग्दो रहेछ भिडियोमा त अरू बेला त हामी एकदम पतल बोलिरहेको हुन्छ तर भिडियोमा चाहिँ के भन्ने हो के भन्ने त ससेजको टेस्ट कस्तो छ त सो हामी कुन ससेज खाइरहन्छौँ बाइ द वे चिकन current. Don't forget to eat this very tasty chatpat.
सो मिठो आज चाहिँ मैले पकाएको भिडियो चाहिँ हालिनँ पकाएर चाहिँ तपाईँहरूलाई देखाइनँ है सधैँ म पकाएको भिडियो हालिरहन्छु सो आज चाहिँ जस्ट हामी चाहिँ खाएको भिडियो यानि कि मुकबाङ भिडियो हालिरहेछौँ है सो आई होप यु अल अफ यु इन्जोय के पो भन्छौ तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ होला हामीसँगै खानु होला इन्जोय आवर भिडियो प्रेमावती हुन्छ कता छ भनेर हेरेर सो हामीलाई चाहिँ यो चटपटा एकदमै पिरो खानको लागि चाहिँ साथ दिइरहेको छ दिस एक्सट्रिम रेड बुल नाम चाहिँ रेड के नाम रहेछ यसको चाहिँ रेड बुल भन्ने मलाई कस्तो एनर्जी ड्रिङ्क ओके यसलाई हामी एनर्जी ड्रिङ्क भनौँ न किनभने रेड बुल भन्दाखेरि रेड त छैन नि त है ब्लू ड्रिङ्क भनौँ न जस्ट एक्सट्रिम ड्रिङ्क होइन ब्लू बुल या ब्लू ड्रिङ्क तिमीले त रेड बुल खाने भने चाहिँ यो टेस्ट लाग्यो त ओके ठिकै छ यस्तो खाएर मोटो भइसक्यो तर डाइटिङ तिमीलाई यस्तो लाग्दैन कि अबदेखि भोलिदेखि चाहिँ खानामा कन्ट्रोल गर्छु अनि त्यस पछाडि चाहिँ अनि होइन आज खाने तर भोलिदेखि चाहिँ कन्ट्रोल गर्ने एक्सर्साइज गर्ने भन्ने हुन्छ नि त प्रायः मानिसहरूको होइन त्यस्तै हुन्छ या सेम या आज लास्ट यो सबैको प्रब्लम हो क्या किनभने खानाको अगाडि होइन खानाको अगाडि के हुन्छ मन मान्दैन मन मान्दैन मेन त झन् यस्तो कुरामा क्या जस्ट खै के खानु पायो भने त होइन भोलि भन्दै बस्छौँ नि त पेटलाई पनि लागोस् हुन्छ अनि भोलिपल्ट खाइसकेपछि चाहिँ अनि के भयो तिम्रो पेट फुलेन मिठो भएर तिमी कतिको स्पाइसी खान सक्छौ धेरै पिरो सक्दिनँ नि चटपटा हामीले धेरै बनायो करेन्ट लभ चटपटे लभ ससेज लभ यो चाहिँ तपाईँहरूको लागि है तपाईँहरूको लागि भन्दै आफै रिल्याक्स भएर आज त पेट फुट्ला जस्तो छ एक्सर्साइज गर्नुपर्छ अलिक खाएको कतिखेर भोलि खाइसक्यो त खाइसक्यो र गीत बजाउने उफ्रिने यो त बनाउनु नाच्ने यत्रो खाएर त अब नाच्नु हुँदैन यार पेट फुट्छ होइन सबै स्पाइसी भयो कसले छिटो खाइसक्ने नो बिस्तारै नो छिटो खाने च्यालेन्ज टेस्टली खाने नो च्यालेन्ज होइन अरू फुडीहरूले कसरी खाइसक्छौ म त सक्दिनँ त के भन्नुभयो त्यो के फुडी छ नि इन्डियाको क्या नाम याद भएन बट एकदमै कसरी खान्छ मलाई यो त धेरै भइसक्यो मलाई यो नै धेरै थियो मोमो कहाँबाट आउने मोमो मैले मोमो पनि अर्डर गरिरहेको छु तर मोमो डेलिभरी हुने अलिक टाइम लागेर खाँदै गरेको भोक लागेर फेरि
मोमो हान्छ यो अलिकति के भन्छ डाइजेस्ट हुँदै गर्छ नि त घट्दै गर्छ सो त्यति दिन चाहिँ हामी यो खाऊँ अनि मोमो आएपछि फेरि मोमो चाहिँ यहाँहरूलाई देखाउँछौँ है त She's laughing, I don't know why. कन्ट्रोल हबी छ टन्न भयो यति धेरै खानु नसक्ने अवस्थामा पुगिसक्ने हामी अघि त अनि कति नै खाइसक्छौँ भइरहेको थियो त अनि है तर सब अझै पातोरै खानु भने होइन के चाहिँ करेन्ट हौ म त के सबै तिनवटा मात्रै खाने भन्दा चाहिँ Sorry. तपाईँ खाइसक्नु भयो त Yeah. First, I'm first. चप्पलले खानु न मजाले My God. चप्पल धेरै खाएँ क्या अब कुन भुँडीमा अटाउने यो कुन पेटमा अटाउने यो प्याज चाहिँ बढी सो गाइस हामीले चाहिँ धेरै भइसक्यो अलिकति खानु अन्तिलाई बोलाउन अन्तिलाई त्यसरी नपकाइ खान बच्चा जस्तै पकाउँदै खान्छु हामीले त बच्चा अन्तिलाई पार्सल गरिदिन्छ चटपटे चटपटे फर अनु भन्दै हामी कति बेला ल्याइदिन्छ मोमो रेडी भन्छ टाइम लाग्छ किन अझ खाने एकछिनमा रेस्ट गर्दै खाने मोमो बिकज आई लभ मोमो त यु नो You also love मन momo. पर्दैन मलाई You चाहिँ don't love. मन पर्छ I think ठिक you are not Nepali because Nepali people all everyone likes momo. मन पर्छ तर मलाई आफ्नै घर बनाउनु मन पर्छ कि बाहिरको चाहिँ एकदम धेरै त्यो मसालेदार हुन्छ नि त अनि कस्तो मलाई उयो हुन्छ गनाउँछ कि घरको चाहिँ आफूले धेरै हाल्दैन नि त मिठो हुन्छ घरको म धेरै खान सक्दिनँ Excuse me. करेन्ट पनि धेरै भयो साथीहरू यो चटपटेमा यत्रो धेरै आलु कसले खान्छ होला गाइस हाम्रो चाहिँ मोमो आइसकेको छ गरिन ल अचार हाल्नु है त ओके कम छिर्दैन खाऊ न यत्रो मगाएको के काम फेरि very very tasty मिठो है so yummy tasty chicken momo किन हाँस्ने हो कि मान्छे तिमी किन हाँस्नु तपाईँ हाँसेर मलाई पेट फुल्यो आई क्यान्ट भयो मेरो पेट यस्तो भइसक्यो चिसो चिसो भइसक्यो है क्यानबेरी खाने इनफ मलाई खाएको सबै म मोमो मात्रै हुन आँट्छ आज चाहिँ इनफ भइसक्यो लुक दिस भेरी नाइस स्टाइल मोमो क्यानबेरी खाने लेम अब चाहिँ इनफ भइसक्यो गाइस अब योभन्दा बढी बेसी खायो भने चाहिँ मेरो
सब निस्किने हुन्छ के निस्किन्छ सब निस्किने हुन्छ भन्छ त के सब निस्कियो सब खाएको निस्किन्छ भन्नु खोजेँ सिस ए खोल्नु सक्दिनँ कि मेरो यस्तो एनर्जी छैन गएर यहाँ आउनु सिस मिस आज के हुनेवाला छ मोमो खाएर यहाँ मान्छेहरू मातिसक्यो म नेपाली फुड हो नि त यु नो नेपाली के हो एकदमै देखेन हौ फेमस फुड नेपालीहरूको मोमो चाउमिन अल टाइम फेभरेट एन्ड मेरो पनि एकदमै फेभरेट मोमो हजुर हामीसँग चाहिँ चटपटे पनि छँदैछ चटपटे पनि खाइसकेको छ स्टिल चटपटे मेरो पेट नानी तिमी मोमो भयो इनफ भइसक्यो मलाई निस्किन्छ है सबै मोमो चाहिँ मैले नै खाएँ यस्तो मिठो लागेन है नि क्यानबेरी मलाई चाहिँ एकदमै मिठो लाग्छ पहिले म कति धेरै खान्थेँ त्यस्तो धेरै मिठो लागेन तर फेरि मैले खानु छोडिदिएको थिएँ सफ्ट ड्रिङ्क धेरै खानु हुँदैन नि त तपाईँ भएर मात्रै खाएको एक पिस खाना आई क्यान्ट मोमो जति हुन आँटिसक्यो हामी खाएर धेरै साँच्चै नखाने खानु न प्लिज फुड वेस्ट गर्नु हुँदैन खानुहोस् खाँदा खाँदा हैरान नै भयो ओके गाइज दिस मच टुडे आजको लागि यति नै होइन सो गाइज आजको लागि यति नै हाम्रो ससेस पनि उब्रियो अनि चटपटे पनि उब्रिरहेको छ हामीले खान सकेनौँ अलिकति उब्रिरहेको छ अनि मैले त फिनिस गरिसकेँ भाडा पनि मागिसकेँ तर उसले चाहिँ अहिलेसम्म खाइसकेको छैन है बिकज अलिक उनी सानी छ नि त त्यही भएर सानो पेट छ नि त टु मच भयो Oh my god. Thank you so much for watching our video. भन्छु न अन्तिमसम्म हेरेर हाम्रो भिडियो नहाँस्नु कि ओके ट्राई अन्तिमसम्म हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नाइस ट्राई बाई बाई गाइस